उमा नो आणि ती मी पुरुष हो. तिमी हनुमान रे म सीता सीता तपाईँ राक्षस त थुतुन हेरेर भइरहेको छ त हनुमान हनुमान जस्तो कस्तो रानी छु यार कस्तो यार रानी नरेकी एउटा केटा पटाउन सकेनौ के तपाईँ न्यू खाजेको पछि तिम्रो बोयफ्रेन्डले बोलाएर हान्ने गर्थे यार काटेर हालिएको अहिलेसम्म खाएको छैन छिमेकी तिम्रो बोयफ्रेन्डले बोलाएर खान्छौ तिमी आफै बोयफ्रेन्ड बोलाउँदैछौ गर्लफ्रेन्ड बोलाउँदैछौ गरेर ठोक्दिनँ मैले हस्त अलबल रड्डी कुरो नगर क्या रड्डी कुरा गर्ने रड्डी कुरा गर्ने तपाईँ कपाल त मौरीको चाका जस्तो छ यार यार चाका हेरि यो ब्रान्डेड कपाल ब्रान्डेड ब्रान्डेड कपाल फ्याक्ट्री मेटको त फकना जिमरलाई पिङ खेल्न तपाईँ दाँसा छुइन ठुलो कुरा गर्ने भस्काइदिन्छु नि फेरि दाँत टाल्दौ मेरो मुखमा ल तथास्तु अब भोलिपल्ट तिमीलाई पछाडि बोयफ्रेन्डले बोलाएको गर्थे ए बोयफ्रेन्ड नकराउ त बाख्रालाई पनि बोयफ्रेन्ड भने त्यति यस्तो मान्छे दुइटाको बच्चा कस जन्मेला यार तिमीले बिहा गर्छौ काले हप्सीसँग काले हप्सी होइन म अफ्रिकन अफ्रिकानसँग बिहा गऱ्यो भने क्या तिम्रो बच्चा त तिमी गोरी अफ्रिकाने कालो बच्चा टाटे पाटे जस्तो हुन्छ होला है जेब्रा जस्तो है सेम तपाईँ जस्तो है सेम मेरो त म अफ्रिकानसँग बिहा गऱ्यो भने त सेम बुढा त छोरा छोरी त मेरो बा छोते बुढा जस्तै हुन्छ होला ठ्याक टाटे पाटे त्यही भएर मैले बिहे नगरेको यस्तालाई कसले पताउँछ र ए यति राम्री हुँदा कपडा जस्तो लाग्छ तिमीलाई थाहा छैन सरम छैन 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 यो तिम्रो कट्टुमा त अघि लाँदा कट्टु कता कता चप्के भन्दै थियो केटाहरूले कट्टु लाएछु कता कता चप्किन्छ चुमचुम नगर धेरै चुमचुम धेरै चमक चमक नगर तिमीलाई पनि मैले फेरि कल टाँस तिमीलाई सुपर गिलु टाँसिदिउँला तपाईँको पनि फेरि कतामा लाल पूर्जा देख्यो भने लाल पूर्जा देख्यो भने केटाहरूले पूर्जा देखे त तिमीहरू घरतिर पनि त होला पूर्जा सुन्छ लाल पूर्जा हो म जान्छु धेरै धेरै खराब हो भोलि आउँछु उत्ताना पार्छु प्राइभेट आइडी नभएको मान्छेसँग लिएर आऊ हिम्मत छ भने कति मान्छेको प्राइभेसी पनि त हुन्छ नि तिमी बुढा ठुलो कुरा गर्छौ भत्काइदिउला घरमा फेरि बाख्रा छ यहीसँग बिहा गरेर पठाइदिउला फेरि अर्को घरमा तिम्रो बाइफलाई मैले किन बिहार्ने हो मान्छेलाई